नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। म प्रभा थापा। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको सर्वोच्चको ठहर, पुनर्स्थापना गर्न आदेश, 13 दिनभित्र संसद बैठक बोलाउन निर्देशन। संसद पुनर्स्थापना भए पनि आफै प्रधानमन्त्री बन्ने ओलीको भनाई। दाहाल र नेपाल प्रधानमन्त्री खोज्न हल बाँधेर आफू कहाँ आउने दावा। प्रधानमन्त्री हुने मोरङ उर्लाबारीका बास्तोला मृत्यु प्रकरणलाई लिएर प्रहरी शंकाको घेरामा, दोषीलाई उन्मुक्ति दिन खोजिएको भन्दै आन्दोलन जारी। बागलुङका बाढी पहिरो पीडितले 6 महिना बितिसक्दा पनि राहत रकम पाउन सकेनन्। सहायता रकम नगरपालिकाको खातामा। फागुन 23 गतेदेखि 55 वर्षमाथिकालाई कोरोना खोप दिने तयारी, सर्वसाधारणमा भ्रम हुँदा खोप अभियान प्रभावकारी हुन सकेन। मंगल ग्रहमा अन्तरिक्ष यान अवतरण गरिरहेको भिडियो नासाद्वारा सार्वजनिक। रोबोटले सतहमा टेक्दासम्मको दृश्य समावेश। र बी डिभिजन लिगमा खुमलटारद्वारा पुलचोक 5-2 ले पराजित, नयाँ बस्तीले मध्यपुरलाई 2-1 ले हरायो। नयन, सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको भनेर ठहर गरेको छ र यो सँगसँगै पुनर्स्थापना गर्न आदेश पनि दिएको छ। विशेष गरेर पछिल्लो समयमा पुस 5 गते पछाडि जसरी राजनीतिक घटनाक्रमहरू अगाडि बढ्यो र यस विषयमा विभिन्न अड्कलबाजीहरू पनि भइरहेका थिए। सर्वोच्चले के गर्ने, कस्तो फैसला आउँछ र जसरी अहिले सत्तारूढ दलकै एउटा खेमा सडकमा थियो भने अरू राजनीतिक दलहरू पनि सडकमा थिए, नागरिक समाजदेखि सबै सडकमा थिए भने यो फैसलाले एउटा ऐतिहासिक निर्णय गरेको छ, फैसला मानिएको छ। विभिन्न प्रतिक्रियाहरू पनि आइरहेका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ संसद विघटन बदर सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले केही बेर अघि मात्र पुस 5 गते प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई असंवैधानिक ठहर गर्दै बदर गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गर्ने सर्वसम्मतिले निर्णय गरेको हो। संवैधानिक इजलासमा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, सपना प्रधान मल्ल, अनिल कुमार सिन्हा र तेज बहादुर केसी छन्। सर्वोच्चको यो निर्णयसँगै प्रधानमन्त्री केपी ओलीले विघटन गरेको प्रतिनिधि सभा बिउटिएको छ। प्रधान न्यायाधीश जबराले निर्णयको बेहोरा वाचन गर्दै बहुमत प्राप्त प्रधानमन्त्रीलाई संविधानको धारा 76 को उपधारा 7 बमोजिम प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको बताए। फैसलाको 13 दिनभित्र प्रतिनिधि सभा बैठक बोलाउन आदेश भएको छ। पुस 5 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेव भण्डारीले प्रतिनिधि सभा विघटन गरेर आगामी वैशाख 17 र 27 गतेका लागि निर्वाचन तोकेकी थिइन्। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा 13 वटा रिट निवेदनहरू परेका थिए। विरोधमा नेकपा दाहाल नेपाल समूह, कांग्रेस, जसपा लगायत पार्टीहरू सडकमा आन्दोलनमा उत्रिएका थिए भने नागरिक समाजले पनि असंवैधानिक कदम भन्दै सरकारको चर्को विरोध गर्दै आएका थिए। निवेदकको माग बमोजिम आदेश जारी गर्नुपर्ने वा नपर्ने के हो भन्ने 5औं प्रश्नका सम्बन्धमा विचार गर्दा संघीय संसदको प्रतिनिधि सभा विघटनको लागि नेपालको संविधानले निर्दिष्ट गरेको लिखित निश्चित पूर्वावस्थाको अभावमा तथा संविधानको आधारभूत मूल्य मर्म र मान्यता प्रतिकूल सम्माननीय प्रधानमन्त्रीको संविधानको धारा 76 को उपधारा 1 र 7, धारा 85 र तथा संसदीय प्रणालीको आधारभूत मर्म एवं मान्यता मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकको अभ्यास बमोजिम भनी संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटनको लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष गर्नुभएको मिति 77/95 को सिफारिस तथा सो बमोजिम सम्माननीय राष्ट्रपतिबाट सोही मितिमा भएको प्रतिनिधि सभा विघटनको निर्णय विज्ञप्ति समेतका तत्सम्बन्धी सम्पूर्ण काम कारबाहीहरू असंवैधानिक भएकोले प्रारम्भदेखि नै कानुनी प्रभाव शून्य रहने गरी उत्प्रेषणको आदेश बदर हुने ठहर छ। उपयुक्त बमोजिम जारी भएको आदेशको परिणाम स्वरूप संघीय संसदको प्रतिनिधि सभा
उक्त असंवैधानिक विघटन भन्दा पहिलेकै स्थितिमा पुनर्स्थापित भई यथास्थितिमै काम गर्न सक्षम र समर्थ रहेको छ। प्रतिनिधि सभाको 6औं अधिवेशन 77/3/8 मा अन्त्य भएको र संविधानको धारा 53 को उपधारा 1 बमोजिम अब अनिवार्य रूपमा 6 महिनाभित्र अर्को अधिवेशन आह्वान गर्नुपर्नेमा उपयुक्त बमोजिम प्रतिनिधि सभा असंवैधानिक विघटन भएको कारणबाट समयावधि व्यतीत भए तापनि त्यस्तो विघटनको परिणामस्वरूप बैठक बस्ने मिति समेत स्वतः परिवर्तन भएको मानी यो आदेश जारी भएको मितिले 13 दिनभित्रमा प्रतिनिधि सभाको अधिवेशन बोलाई संसदको लागि आवश्यक व्यवस्था गराउनु भनी प्रत्यार्थीहरू मध्येका श्री राष्ट्रपतिको कार्यालय शीतलनिवास, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, सम्माननीय सभामुख अग्नि प्रसाद सापकोटा प्रतिनिधि सभाका नाममा परमादेश समेत जारी गरिएको छ। यो आदेशको पालना तत्काल कार्यान्वयन गर्नुपर्ने प्रवृत्तिको रहेको र आदेशको पुनःवाद तयार हुन समय लाग्ने भएकोले यो संक्षिप्त आदेश जारी गरिदिएको छ। आदेशको जानकारी सम्बन्धित पक्षलाई तत्काल उपलब्ध गराउनु। आज नेपाली जनताको जित भएको छ, प्रतिनिधि सभा पुनर्स्थापना भएको छ र म एउटा सम्पूर्ण दर्शकलाई म के निवेदन गर्न चाहन्छु भने आज 3 करोड जनताले न्याय पाएका छन्, प्रतिनिधि सभाको पुनर्स्थापना भएको छ र आजैको मितिले 13 दिनभित्रमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रपतिको कार्यालय र सभामुख अग्नि प्रसाद सापकोटालाई 13 दिनभित्रमा संसद अधिवेशन आह्वान गर्नु भन्ने आदेश भएको छ। यो अत्यन्त सकारात्मक आदेश हो। आज यो जनताको जित भएको छ। म एकदम उत्साहित भएको छु। रिट निवेदक मध्येको एकजना म अधिवक्ता कृतिना शर्मा पौडेल हुँ र मसँगै अधिवक्ता अमिता गौतम पौडेल पनि हुन्थ्यो र हामी 13 जना रिट निवेदक मध्येको एउटा रिट निवेदक म भएको जानकारी गराउन चाहन्छु। दशमी पुष 5 गते प्रतिनिधि सभा विघटन भइसके पछाडि आज करिब 2 महिनाभन्दा बढी समय पछि एउटा निर्णय आएको छ। सर्वोच्च अदालतले संसद विघटनलाई असंवैधानिक भन्दै बदर गरेको छ र यस बारेमा थप जानकारी दिनको लागि संवाददाता सरोज पौडेल यतिखेर सर्वोच्च अदालत परिसरबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सरोज, आज प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले बदर गरेको छ र यस विषयमा अहिले पछिल्लो तपाईसँग जानकारी के छ? सर्वोच्च अदालतको यो फैसला आइसके पछाडि अहिले पछिल्लो जानकारी के छ तपाईसँग? पक्कै पनि नयन पुष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले सिफारिस गरिसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुभएको संसद विघटन आज ठ्याक्कै 2 महिना 5 दिन पछाडि सर्वोच्च अदालतले बदर गरिसकेको छ र सर्वोच्च अदालतको फैसला छ संसद पुनर्स्थापना भएको र अबको 13 दिनभित्र संसद बैठक बोलाउन भनेर पनि आह्वान गरिसकेको छ। सर्वोच्च अदालतको यो फैसलाले पछिल्लो समय संविधानमाथि देखिएको जुन असंवैधानिक कदम भनेर भनिएको थियो, संवैधानिक सङ्कट उत्पन्न भएको थियो देशमा र आजको सर्वोच्चको फैसलाले संवैधानिक सङ्कट अन्त्य भएको छ तर राजनीतिक सङ्कट भने अन्त्य भइसकेको अवस्था छैन। जसरी सर्वोच्चले लामो समय लगाएर भए पनि संसद पुनर्स्थापनाको फैसला गरेको भनेर यो सर्वोच्च अदालत परिसरमा यतिखेर समर्थन गर्नेहरूले दीप प्रज्वलन गरेर पनि संसद पुनर्स्थापनाको स्वागत गरिरहेका छन्। यतिखेर सर्वोच्च अदालतको परिसरबाट कानुन व्यवसायीहरू, न्यायाधीशहरू र अन्य व्यक्तिहरू यहाँबाट निस्किने क्रम पनि चलिरहेको छ, हामीले दृश्यमा देख्न सक्छौँ। र साथसाथै जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले एकाएक हठातमा आएर संसद विघटन गर्नुभएको थियो, त्यसको 2 महिना पछाडि जसरी संसद पुनर्स्थापना भयो र समर्थन र विरोधमा यो बीचमा जति प्रदर्शनहरू भए, विरोध र्यालीहरू भए, यसले के देखाउँछ भने देशको भाग्य र भविष्य कता जान्छ भन्ने एउटा अनिश्चितताको
राजनीतिक भुमरीमा फसेको बेला केही समयपछि जोडौँला। न्यायालयले दिएको यो फैसलाले प्रतिनिधि सभा विघटन असंवैधानिक भनेर ठहर पनि गरिसकेको छ र 13 दिनभित्र संसद बैठक बोलाउन निर्देशन पनि दिइसकेको छ। अब सरकारले यो निर्णयलाई कसरी अगाडि लान्छ, प्रक्रियागत रूपमा के कसरी अगाडि बढ्छ, यो पनि जोडौँ न। जसरी अब संसद विघटन भइसके पछाडि प्रधानमन्त्रीले यो 2 महिनाको बिचमा विभिन्न निर्णयहरू गर्नुभएको थियो र अब पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अन्य एउटा निर्णय गर्न सक्नुहुने भन्ने विभिन्न कानुन व्यवसायहरूको आशंका पनि रहेको छ। देशमा संसद पुनर्स्थापना भइसकेपछि पनि अब प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याएर अन्य कुनै निर्णयहरू पनि अप्रिय निर्णय पनि गर्न सक्ने भन्ने पनि कानुन व्यवसायहरूको आकलन रहेको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले जुन पुस 5 गते संसद विघटन गरिसके पछाडि गरेका विभिन्न संवैधानिक आयोगहरूमा नियुक्ति गरेका व्यक्तिहरू पनि लाई यो निर्णय सबै बदर गरेको छ। जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, महिला आयोग, दलित आयोग लगायतका धेरै आयोगहरूमा संवैधानिक नियुक्ति गरेका थिए 45 जना भन्दा बढी र तिनको पनि स्वतः सर्वोच्चले यो निर्णय खारिज गरेको छ र हामीले यहाँ सर्वोच्च अदालतबाट निस्किँदै गर्दाखेरि यहाँ विभिन्न कानुन व्यवसायहरू निस्किरहनु भएको छ। उहाँहरूसँग हामीले अबको बाटो के हुन्छ, कानुनी परामर्शहरू के रहेका छन् भनेर हामी उहाँसँग कुरा गर्न पनि गइरहेका छौँ। स्वागत छ हजुरलाई। धन्यवाद। अब संसद पुनर्स्थापना भइसकेको छ सर्वोच्च अदालतबाट, होइन? जसरी सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना भइसकेपछि अबको कानुनी निकास के रहन्छ? सबभन्दा पहिला यो सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यो धेरै नै स्वागतयोग्य छ र यो फैसला के हो भने यसले गर्दाखेरि कानुनको शासनलाई इन्कार गरेको छ र यसले संविधानलाई पूर्णता दिएको छ। संविधान हो दर्शकबिन, यहाँनिर हामीले दृश्यमा देख्न सक्छौँ यहाँनिर संसद पुनर्स्थापना भएको खुसीको उपलक्ष्यमा यहाँनिर विभिन्न युवाहरू अगाडि बढेका छन् र फुलका गुच्छा लिएर सर्वोच्च अदालतलाई फुलका गुच्छा दिइरहेका छन्। हामीले दृश्यमा देखिरहेका छौँ। तर प्रहरीले उनीहरूलाई यहाँ सर्वोच्च अगाडि चाहिँ नाराबाजी नगर्न भनिरहेको छ। हामीले दृश्यमा देखिरहेका छौँ। जसरी सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसके पछाडि सर्वोच्च अदालतलाई एउटा पुष्प गुच्छा दिएर चाहिँ स्वागत गरिरहेका छन्। संसद पुनर्स्थापनाको यहाँ युवाहरू यहाँनिर दीप प्रज्वलन पनि गरिरहेका छन्। हामीले दृश्यमा देख्न सक्छौँ यहाँनिर केही युवाहरू आएका छन् फुलका गुच्छाहरू बोकेर। उनीहरूले सर्वोच्चतिर फुल दिँदै, फुल छर्किँदै उनीहरूले संसद पुनर्स्थापनाको स्वागत गरिरहेका छन् भने यहाँनिर प्रहरीले उनीहरूलाई बल प्रयोग गरिरहेको छ। हामीले दृश्यमा देखिरहेका छौँ र उनीहरूले स्वस्फूर्त रूपमा सर्वोच्चलाई एक खालको संसद पुनर्स्थापना गरेको भन्दै स्वागत गरिरहेको अवस्थामा हामीले प्रहरीले उनीहरूलाई यहाँबाट हटाउन खोजिरहेको छ। जुन यहाँनिर यो निषेधित क्षेत्र पनि मानिएको छ, जुन माइती घरदेखि सिंहदरबारभित्रको यो क्षेत्र छ जहाँ यो निषेधित क्षेत्र भएका कारणले पनि उनीहरूलाई प्रहरीले यहाँ बस्न नदिएको हुनुपर्छ। र अब यस्ता खालका जुलुसहरू र दीप प्रज्वलनहरू पनि अब देशका विभिन्न स्थानमा देखिनेवाला छन् भने अहिले पनि सरोज, अहिले जसरी सर्वोच्चको यो फैसला सँगसँगै त्यहाँ स्वतःस्फूर्त रूपमा केही युवाहरू हामीले दृश्यमा देखिरहेका छौँ। कतिको सङ्ख्यामा त्यहाँ अन्य युवाहरूको सहभागिता छ, यसबारेमा जानकारी गराउनुहोस् न। हो, यहाँनिर त्यही 10-15 जनाको सङ्ख्यामा जुन प्रदर्शन गरिरहेका थिए उनीहरूले सर्वोच्चको फैसलालाई मानेर जुन संसद पुनर्स्थापना भएको थियो त्यसै गरी उनीहरूले संसद पुनर्स्थापनाको पक्षमा रहेका जति पनि राजनीतिक दलका शुभचिन्तकहरू थिए, राजनीतिक दलका कार्यकर्ताहरू थिए जसले संविधान विघटनको विरोध गरिरहेका थिए, त्यसैको पक्षमा संसद पुनर्स्थापना भइसकेपछि खुसियाली मनाएको भनेर उहाँहरूले बताइरहेका छन्। यहाँ यतिखेर यो सर्वोच्च अदालत अगाडिको जुन माहौल छ, यहाँको गरमागरम अवस्था छ जहाँ विभिन्न राजनीतिक दलका कार्यकर्ताहरूले नारा जुलुस गरिरहेका छन् भने प्रहरीले यहाँनिर यो निषेधित क्षेत्र भएका कारणले पनि यहाँनिर जुन नारा जुलुस गर्न दिइरहेको छैन र हामीले दृश्यमा देखिरहेका छौँ। र
र हामीसँग यहाँनिर विभिन्न कानुन व्यवसायीहरू हुनुहुन्छ र उहाँहरू यहाँबाट निस्किने क्रममा हुनुहुन्छ र अब सर्वोच्च अदालतले जुन एउटा फैसला गर्यो संसद विघटनको विपक्षमा जसरी पुनर्स्थापना हुन्छ भनेर गर्यो, अबको कानुनी उपचार के हुन्छ? अब प्रधानमन्त्री केपी शर्मा ओलीले कस्तो खालको कदम चाल्न सक्नुहुन्छ? अब आज त्यो कुरो भन्दा भोलिको कुरा हो। म पहिलो कुरो म नेपाली जनतालाई म एउटा निवेदन गर्न के चाहन्छु भने सर्वोच्चले आज साग जोगाएको छ। पहिलो कुरा किनभने संविधानमा भएको व्यवस्थाको अक्षरश पालना सर्वोच्चले गरेको छ। अत्यन्त उदाहरणीय फैसला हो, यो ऐतिहासिक फैसला हो। नेपाली जनताको पक्षमा यसले आज विजय, नेपाली जनताले 3 करोड नेपाली जनताले जितेका छन्। हामी सबैको विजय हो आज भन्न चाहन्छु म। संविधानको जुन असंवैधानिक कदम खड्ग प्रसादजीले चाल्नु भएको थियो, उहाँले संविधानका मूल्य मान्यतामाथि खड्ग प्रहार गर्नुभएको थियो र त्यो गलत कदमलाई सर्वोच्चले बदर गरिदिएको छ, उत्प्रेषणले बदर गरिदिएको छ। र आजको 13 दिनभित्रमा संसदको अधिवेशन आह्वान गर्नु भनिकन परमादेश जारी भएको छ। यो 3 नम्बर यो फैसला सर्वसम्मत फैसला हो, यसमा कुनै रायबाजी छैन। अब यस उप कुनै पनि पुनर्विचार हुने, पुनर्बहाली हुने, पुनरावलोकन हुने भन्ने हुँदैन। तर यो फैसला राम्रो फैसला छ। अब भोलि संसदले नियमित कामहरू गर्नु भनिकन आज फैसला सुनाएको हुनाले अब बाँकी कुरो संसदको कुरामा सबै कुराहरू संसदलाई नै सुम्पिने गरी फैसला भएको हुनाले भोलि भविष्यले निग्रोल गर्ला। आज मुलुक बर्बादी हुनबाट सर्वोच्चले बचाएको छ। मुलुक दुर्घटनामा हुन्थ्यो आज यदि पुनर्स्थापना नभएको भए, किनभने असंवैधानिक कदम गर्नुभएको थियो खड्ग प्रसादजीले भने त्यसलाई बदर गरेर त्यसलाई उत्प्रेषणले बदर गरेर परमादेशले चाहिँ के त भन्दाखेरि 13 दिनभित्रमा आह्वान गरेर सर्वोच्चले आफ्नो न्यायको एउटा पवित्रतालाई यसले कायम गरेको छ। अत्यन्त राम्रो फैसला छ। नेपालको सर्वोच्च अदालतले अत्यन्त उल्लेखनीय ऐतिहासिक कामहरू गरेको हुनाले स्वागत गर्न चाहन्छु। म स्वागतयोग्य छ। म रिट निवेदक मध्येको एउटा निवेदक म पनि हुँ र म र अधिवक्ता अमिता गौतम पौडेलबाट हामीले संयुक्त रूपमा रिट दायर गरेका थियौँ। 13 जना रिट निवेदक मध्येको एउटा रिट निवेदक म पनि भएको हुनाले रिट निवेदक पनि थिएँ र मैले बहस पनि गरेको थिएँ। जसरी अब प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी संसद विघटन हठातमा गर्नुभयो, अब फेरि संसद पुनर्स्थापना भइसकेपछि त्यस्तो अप्रिय खालको निर्णय गर्न सक्ने सम्भावना कतिको छ? कानुनमा कतिको छ? किनभने यो कानुनको शासन हो, रुल अफ ल हामीले कुरा गर्छौँ नि। रुल अफ ल भनेको त्यति ठुलो हो। प्रधानमन्त्री भन्दा पनि, राष्ट्रपति विद्यादेवी भण्डारी भन्दा पनि संविधान माथि हो कि। त्यही भएर त संविधान सर्वोच्चता भनिएको हो नि। कानुनको शासन त्यति माथि हुन्छ हेर्नुहोस् भने कानुनलाई छलेर जुन उहाँले गैर कानुनी क्रियाकलापहरू चाल्नु भएको थियो त्यो गलत भनिदिइसकेपछि अब उहाँले त्यो भोलि अप्ठ्यारो पर्ने कामहरू गर्नु होला भन्ने कुरामा म आशावादी छैन। र संविधानले सच्चाइ दिएको छ, अदालतले सच्चाएको छ। यो अत्यन्त राम्रो काम हो, उल्लेखनीय काम गरेको छ। प्रधानमन्त्री यस्तो र राष्ट्रपतिबाट यस्तो काम, देशमाथि यस्तो काम भइराख्दाखेरि एकाएक संसदलाई चाहिँ मृत्यु तुल्य बनाउँदै गर्दाखेरि अबको बाटो, अब जसरी तपाईँहरूले संसदलाई नै सुम्पिनु भएको छ, जुन सर्वोच्चले संसदलाई नै सबै जिम्मेवारी सुम्पिएको छ, अब संसदले के गर्न सक्छ? उहाँहरूलाई महाअभियोग होइन, त्यसपछि अविश्वासको प्रस्ताव के लान सक्छ? अब त्यो त हेर्नुहोस्, भोलि पार्लियामेन्टरियनहरूले गर्ने कुरा हो, सांसदहरूले गर्ने कुरा हो, दलले गर्ने कुरा भयो, संसदीय दलले गर्ने कुरा हो। अहिले बोली नहालौँ। अब भोलि त संसदले आफ्नो अब 13 दिनभित्रमा अधिवेशन आह्वान भइसकेपछि सांसदहरूले फङ्सन गर्छन्, संसदले फङ्सन गर्ने कुरा हो। त्यो भोलिको दिनले बताउने कुरा हो। अहिले अदालतको फैसलामा त्यो बोल्ने कुरा होइन। खालि अदालतले फैसलामा त प्रधानमन्त्रीले गरेका सर्वोच्चले जुन फैसला गरिसकेको छ र कानुन व्यवसायको हकमा उहाँले आफ्नो कुरा राखिरहनु भएको छ। जसरी हिजोसम्मको घटनालाई हेर्ने हो भने प्रधान सेनापति त्यसै गरी प्रधान न्यायाधीशको जुन एउटा चाहिँ भेटघाटलाई लिएर पनि विभिन्न अड्कलबाजीहरू पनि काटिएको थियो र पनि यति चाँडो यो फैसला आउनुको पछाडि केही कारण हुन सक्ने सम्भावना हामीले देख्न सक्छौँ कि सक्दैनौँ? तपाईँले के बुझ्नुभयो? शर्मा ओली र राष्ट्रपतिबाट जस्तो खालको प्रहार भयो संविधानमाथि नै, अब यो जुन पदमा हुनुहुन्छ उहाँहरू यो पदमा बस्नु अब उचित हुन्छ हुँदैन? हेर्नुहोस्, अब त्यो कुरा त उहाँले अब नैतिकताको कुरा राजीनामा दिने नदिने भन्ने कुरा हो। हेर्नुहोस्, राजीनामा दिइहाल्नुपर्छ भनेर मैले भन्दिनँ, कानुनले त्यसो भन्दैन। हेर्नुहोस्, अब उहाँले गरेका कामहरू बदर गरिदिइसकेपछि उहाँले गरेका प्रधानमन्त्रीले गरेका सबै क्रियाकलापहरू गैर संवैधानिक भएपछि उहाँले सचिनु पऱ्यो नि। अब त उहाँले सही रूपमा उहाँले आफूलाई प्रस्तुत गर्न सक्नु पऱ्यो। संविधान बमोजिम उहाँले प्रस्तुत हुनुपर्छ। धन्यवाद हो दर्शकबिन। यहाँनिर यतिखेर कानुन व्यवसायीहरू सर्वोच्चबाट निस्किने क्रम पनि चलिरहेको छ। हामी कानुन व्यवसायीहरूले भने जसै गरी संसद पुनर्स्थापना भएको छ, जुन संविधानमाथि एउटा कु भएको थियो प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीबाट, जसरी संविधानमाथि भएको कुलाई सर्वोच्चले एक खालको
निर्णय गरेर बचाएको छ हस् धन्यवाद सरोज तपाईसँग हामी फेरि पनि पछि जोडिनेछौँ केपी शर्मा उहाँको संवाददाता सरोज पौडेल यतिखेर सर्वोच्च अदालत प्रभास सर्वोच्चको संसद विघटन गर्ने जुन सरकारको निर्णय छ त्यसलाई बदर गरेको छ यो बदर सँगसँगै विभिन्न राजनीतिक दलका नेताहरूको प्रतिक्रिया आएको छ भने यता सत्तारूढ दलकै अर्को एउटा खेमा जुन दाहाल नेपाल समूहका अध्यक्ष माधव नेपालले सर्वोच्चले आफ्नो गरिमा बढाएको प्रतिक्रिया दिएका छन्। पक्कै नयन र प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको सर्वोच्चले ठहर गरेसँगै पुस 5 पछिका सबै निर्णयहरू पनि खारेज गर्ने निर्णय गरेको छ। अब यसै सम्बन्धी थप खबर। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरेसँगै प्रधानमन्त्री केपी ओलीले गरेका पुस 5 पछिका सबै निर्णयहरू खारेज भएका छन्। मंगलबार सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले फैसला सुनाउँदै पुस 5 पछिका सबै निर्णयहरू रद्द गर्न आदेश दिएका छन्। संवैधानिक परिषद सम्बन्धी कानूनलाई अध्यादेश मार्फत संशोधन गरेर परिषदका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले मंसिर 30 गते 11वटा संवैधानिक निकायमा 38 जना पदाधिकारी नियुक्तिका लागि सिफारिस गरेका थिए, जसमा अख्तियार प्रमुखमा प्रेम राई, मानव अधिकार आयोगको अध्यक्षमा टप बहादुर मगर, अख्तियार सदस्यमा जय बहादुर चन्द, किशोर कुमार सिलवालको नाम सिफारिस भएको थियो। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई बदर गरेर सर्वोच्च अदालतले गरिमा बढाएको बताएका छन्। उनले सर्वोच्चको फैसलाले प्रधान न्यायाधीश लगायत सबै न्यायाधीशहरूको पनि प्रतिष्ठा बढाएको बताएका छन्। अदालतले आम नेपाली जनताको चाहना, संविधानको प्रावधान, मूल्य र मान्यता, त्यसको व्याख्यालाई सही ढङ्गले अगाडि सार्ने काम गरेको उनको भनाइ थियो। अध्यक्ष नेपालले अब प्रधानमन्त्री केपी ओलीको विरोधमा रहेका दलहरूको संयुक्त सरकार बनाएर अगाडि बढ्ने बताएका छन्। यसअघि नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा पुनर्स्थापना भए पुष्पकमल दाहाल र माधव नेपालले हल बाँधेर प्रधानमन्त्री खोज्न हिँड्ने दाबी गरेका थिए। प्रतिनिधि सभा पुनर्स्थापना भए पनि प्रधानमन्त्री आफै हुने संकेत गर्दै ओलीले उनीहरूले लडाई जिते प्रधानमन्त्री खोज्दै आफू कहाँ आउने दाबी गरे। आफू निकट युवा संघको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले दाहाल र नेपालको प्रधानमन्त्री हुने 1% पनि सम्भावना नरहेको बताएका छन्। पुनर्स्थापना भयो के हुन्छ त भन्दा प्रचण्डजी र माधव नेपालजी हल बाँधेर प्रधानमन्त्री खोज्न हिँड्नुहुन्छ। कहिले यसो उत्तरतिर लाग्नुहुन्छ, कहिले यसो दक्षिणतिर लाग्नुहुन्छ। प्रधानमन्त्री भइदिनुहोस् न है, त्यति मानिदिनुहोस् न भन्नुहुन्छ सबैले। प्रधानमन्त्री मानिदिनुहोस् न। उहाँहरूको कुनै चान्स छ, कुनै सम्भावना छ उहाँहरूको प्रधानमन्त्री हुने? बिल्कुल छैन। 1% मात्रै होइन कि 1 भन्दा तल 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 कति हुन्छ त्यति पनि छैन। अध्यक्ष ओलीले नेपालको वास्तविक राजनीतिक पार्टी आफूले नेतृत्व गरेको नेकपा मात्रै भएको दाबी गरे। 2.5 महिना अघिसम्म आफ्नो पार्टीभित्र पनि अरू पार्टी जस्तै मारामार तानातान रहेको भन्दै ओलीले 25% हैसियत नभएकाले 50% मागेको र त्यसमा पनि उधारो हुँदैन भन्दै नगदै मागेको आरोप लगाएका छन्। 25% हैसियत छैन, 50% चाहियो भनेर उही रोक सुरु। 50% चाहियो, 50-50 उधारो हुँदैन फेरि नगदा न। त्यही रोग फेरि चालु छ। त्यहाँ दाहाललाई बिचराको संज्ञा दिँदै अध्यक्ष ओलीले के खान गएको, कहाँ डुबेर मर्यो भन्ने उखान भने जस्तै भएको भनी व्यङ्ग्य गरेका छन्। उनले संसद पुनर्स्थापना नहुने र सूर्य चिन्ह पनि आफ्नै नेतृत्वको नेकपाले पाउने दाबी गरेका थिए। 47 सालमा सूर्य चिन्ह मैले लगेर निर्वाचन आयोगमा दर्ता गरेर अहिलेसम्म म लडिराखेको छु। प्रचण्डजी एकपल्ट पनि सूर्य चिन्हबाट लड्नु भएको छैन। उहाँ सूर्य चिन्हबाट लड्नै भएको छैन।
सूर्य चिन्ह मान्नसम्म मान्नुभएको थियो यो पार्टीमा आएर फर्केर जानुभयो पेरिस डाँडा। ओलीले दाहाल नेपाललाई झिङ्गा र आफूलाई मौरीसँग तुलना गर्दै युवाहरूले झिङ्गा र मौरी छुट्याएकोमा खुसी लागेको बताए। दर्शकवृन्द, प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको भन्दै सर्वोच्चले फैसला सुनाएको छ र पुनर्स्थापना गर्न आदेश दिएको छ र यही फैसलालाई स्वागत योग्य मान्दै माइतीघर मण्डलामा दीप प्रज्वलनको कार्यक्रम रहेको खबर प्राप्त भएको छ र त्यहाँबाट हाम्रा संवाददाता सरोज पौडेल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सरोज, सर्वोच्चको फैसलालाई स्वागत योग्य मान्दै दीप प्रज्वलनको कार्यक्रम रहेको छ माइतीघर मण्डलामा र यहाँ उपस्थित हुनुभएको छ। के छ माहौल बताइदिनुस् न। पक्कै पनि प्रभा, हामी यतिखेर माइतीघर मण्डलामा छौँ। यहाँ संसद पुनर्स्थापना भएको खुसियालीमा स्वागत गर्दै राजनीतिक दलका नेता कार्यकर्ताहरूले दीप प्रज्वलन गरिरहेका छन् माइतीघर मण्डलामा यतिखेर। र यहाँनिर जसरी संसद विघटन भइसके पछाडि सडकमा ओर्लिएका विपक्षी दल र सत्ताधारी दलकै प्रचण्ड माधव समूहका नेता कार्यकर्ताहरूले पृष्ठभूमिमा देख्न सक्छौँ। र उनीहरूले संसद पुनर्स्थापना भएको खुसियालीमा दीप प्रज्वलन गरेर यहाँनिर सर्वोच्चको फैसलालाई स्वागत गरिरहेका छन्। र कसरी यतिखेर हामी यो माइतीघर मण्डलाको दृश्य देखाइरहेका छौँ। यहाँनिर विभिन्न नेता कार्यकर्ताहरूले नेपालको झन्डा बनाएर दीप प्रज्वलन गरिरहनु भएको छ, हामीले दृश्यमा देख्न सक्छौँ। कार्यकर्ताहरू उपस्थित भएर फुलमाला अबिर जात्रा गरेर संसद पुनर्स्थापनाको खुसियालीमा दीप प्रज्वलन गरिरहेको अवस्थामा नेकपाका नेता कार्यकर्ताहरू यहाँनिर हामीले प्रशस्त मात्रामा उपस्थित भएको सक्छौँ। बाक्लो रूपमा प्रहरी पनि उपस्थित भएको छ। जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संसद हठातमा आएर संसद विघटन गर्नुभएको थियो, त्यस पछाडि सडकमा ओर्लिएका विभिन्न राजनीतिकहरूले यतिखेर दीप प्रज्वलन गरिरहेका छन्, हामीले दृश्यमा देखिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे पछाडि संवैधानिक सङ्कट आएको हाम्रो देशमा यतिखेर सर्वोच्चको एउटा फैसलाले संविधानमाथिको जुन कु भनेर राजनीतिक दलहरूले भनिरहेका थिए त्यसलाई निरुत्साहित पार्दै फैसला सुनाएको छ र 13 दिनभित्र संसद बैठक अविलम्ब बोलाउन समेत आह्वान गरेको छ। र यसैबीच हामीसँग यहाँनिर हुनुहुन्छ नेकपाका केन्द्रीय कमिटी सदस्य तथा दोलखा जिल्लाको इन्चार्ज देवी खड्का हुनुहुन्छ। हामी उहाँसँग केही कुरा गर्छौँ। यो 2 महिनाको सडक आन्दोलन पछि अब तपाईँ संसद पुनर्स्थापना भयो होइन, यसलाई के भन्नुहुन्छ? आजको दिनलाई कसरी लिनुहुन्छ? संविधानको सर्वोच्चता कायम भएको सिङ्गो नेपाली नागरिक र नेपाल राष्ट्रको जित भएको। जसरी आजको दिन संसद पुनर्स्थापना भयो, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे पछाडि आन्दोलित हुनुभएको तपाईँहरू आजको दिन जसरी खुसी हुनुभएको छ, अबको राजनीतिक दृश्य कता छ? होइन, यो खुसी हुनुमा सिङ्गो नागरिक समाज, पत्रकार जगत र सबै राजनीतिक दलहरू र सिङ्गो नेपाली र देश तथा विदेशमा रहनुभएका नेपालीहरू र नेपालको सार्वभौम सत्ता र संवैधानिक सर्वोच्चतालाई कायम रहेको देख्न चाहने सबै छिमेकी मुलुकहरू सिङ्गो विश्वको जित हो। यो हाम्रो मात्रै जित होइन। त्यसो हुनाले आज हामी विश्व नै कानुनको
सर्वोच्चतालाई विश्वास गर्ने सबैले नै विश्वास गरेका छन्। त्यसमा पनि नेपालको सर्वोच्च अदालतप्रति सिंह विश्वले हेरिरहेको थियो र सिंह नेपाली जनताले एउटा विश्वासका साथ फेरि पनि कुनै अनुचित चाहिँ पर्दाभित्र भएका अनुचित सम्बन्धहरूले कतै व्यक्तिलाई प्रभाव पार्ने त होइन भन्ने केही चिन्ता सहितको विश्वास सडकबाट व्यक्त गरिराखेका थिए। आज त्यो विश्वास असाध्यै चुलिएको छ र सर्वोच्च दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सरोज पौडेल र काठमाडौँको माइती घर मण्डलाबाट प्रत्यक्ष रूपमा त्यहाँ भइरहेको दीप प्रज्वलन कार्यक्रमको अपडेट हामीलाई दिइराख्नु भएको थियो। प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको सर्वोच्चले ठहर गरिसकेपछि दीप प्रज्वलनको कार्यक्रम गरिएको छ र सर्वोच्चको फैसलालाई स्वागत योग्य मानिएको छ। अब बाँकी खबरतर्फ लागौं। अनुसन्धानकै क्रममा मिसिलमा हत्या आरोपी व्यक्तिको फोटो परिवर्तन भएपछि मोरङ उर्लाबारीका युवकको मृत्यु प्रकरण थप शंकाको घेरामा परेको छ। प्रहरीले अनुसन्धानमा लापरवाही गरेको र दोषीलाई उन्मुक्ति दिन खोजेको भन्दै मृतकका आफन्त र स्थानीयले आन्दोलन जारी राखेका छन्। दर्शकवृन्द, आजभन्दा 2 महिना अगाडि पुस 5 गते मोरङको उर्लाबारी 6 का 31 वर्षीय प्रवीण वास्तोलाको मृत्यु भएको छ। मृत्यु रहस्यमय रहेको थियो र अझै त्यो रहस्य खुलिसकेको छैन। मृत्युको कारण के हो अझै सत्य तथ्य बाहिर आएको छैन। 2 महिना बितिसक्दा पनि प्रवीणको परिवारले न्याय पाएको छैन। बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ प्रहरीहरूको चाहिँ लापरवाही देखिएको छ। 2 दिन अगाडि मात्र इलाका प्रहरी कार्यालय उर्लाबारीमा जाँदाखेरि त्यहाँका प्रहरी अधिकृतको मिलेमतोमा जुन चाहिँ फाइलहरू रहेको थियो त्यहाँ तस्बिर परिवर्तन गरिएको छ। मिसाइल फाइलमा सरकारी अपिल कार्यालयमा गलत प्रमाण भएको मिसिल त्यहाँ छ भनेर पठाइएको थियो। हामी त्यो प्रमाण हेर्न आयौँ, त्यहाँ छैन, फाइल बदल भइसकेको छ। मिसिल भित्र गल्तीका त्रुटिले भरिएका छन्। त्यस्तो मिसिल लिएर कसरी कारबाही अगाडि बढ्छ? च्याटचुट भएर भत्ताभङ्ग भएका त्रुटि गलत बयान र त्रुटिले भरिएका मिसिल छन्। त्यस्तो मिसिल लिएर अदालत कसरी जाने? सरकारी वकिलको कार्यालयमा गएर उहाँहरूले बुझ्दाखेरि त्यहाँ विभिन्न काल्पनिक नामहरू चाहिँ राखिएको थियो र त्यहाँ तस्बिरहरू जुन उठाइएको थियो घटनास्थलको तस्बिर जहाँ भनिएको छ कि घाँटी थिचिएर वा गरुङको चिज राखेर चाहिँ थिचिएर मृत्यु भएको छ भनिएको छ। तर त्यहाँ तस्बिर हेर्दाखेरि पेटको मात्र तस्बिर लिएको र विभिन्न नामहरू घरबेटीको नामहरू चाहिँ काल्पनिक नाम रहेको हामीले त्यहाँ देखेका छौँ। इलाका प्रहरी कार्यालयका प्रमुख नै हुन् यसको प्रमुख पात्र भनेको, किनभने उनले हत्यारालाई कानुनको ढोकासम्म ल्याउने ती प्रमाण कागजातहरू मिसिलमा हाल्नुपर्ने कागजातहरू पर्याप्त रूपमा नहालेको अवस्था आयो। किनभने प्रमाण नष्ट गर्ने अवस्था देखियो। फोटो पनि परिवर्तन गरेको पनि किनभने उहाँले नै भनिसक्नु भएको छ मिस्टेक भयो फोटोमा। पक्कै पनि दर्शकवृन्द जसले चाहिँ यो घटना घटाउनु भएको छ उहाँहरूले सजाय पाउनुपर्छ र जुन पीडित पक्षले छ उहाँहरूले न्याय पाउनुपर्ने आवश्यक देखिएको छ र यसमा सम्बन्धित निकायले चाहिँ सक्रियतापूर्ण खोज तलास गर्नुपर्ने आवश्यक देखिएको छ। एभी न्यूज खबरका लागि वीरेन्द्र कुमार शाह, मोरङ। अब पालो एभी न्यूज एट स्पोर्ट्सको। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा कुमलटार युथ क्लबले सहज जित निकालेको छ। मंगलबार भएको खेलमा कुमलटारले पुल्चोक स्पोर्ट्स क्लबलाई 5-2 गोल अन्तरले पराजित गरेको हो। एन्फा कम्प्लेक्स 7-2 बाटोमा कुमलटारलाई जित दिलाउन महेश राईले 2 गोल गरे। कप्तान सबिन केसी, आयुष खलान र मनिष सेनाईले 1-1 गोल गरे। पुल्चोकका मिन बहादुर गुरुङ र किस्मत लिम्बुले
1-1 गोल फर्काए। जितसँगै खुमलटारले 6 खेलमा 16 अङ्क जोडेको छ। पुल्चोकको 6 खेलमा 1 अङ्क रहेको छ। यस्तै मङ्गलबार नै भएको अर्को खेलमा नयाँ बस्ती युवा क्लबले जित निकालेको छ। इन्फा कम्प्लेक्स 7-2 भएको खेलमा नयाँ बस्तीले मध्यपुर युथ एसोसिएसनलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। नयाँ बस्तीको जितमा सच्चु गुरुङ र अभय धिमालले 1-1 गोल गरे। मध्यपुरका भूपाल सिंह गुरुङले 1 गोल फर्काए। कोरोना भाइरसको महामारीका कारण गत वर्षको चैतबाट रोकिएको बी लिग इन्फाले पुनः सुरु गरेको हो। लिगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा घटुवा हुनेछ। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशैभरको मौसममा बदली रह्यो। आज राति देशको पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली रही अन्य क्षेत्रको मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 गण्डकी प्रदेश कर्णाली र सुदूरपश्चिमका 1-2 स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।